सभामुख महोदय बाटे नाम सहित घोषणा भएर महाभियोग प्रस्ताव छानबिन गर्दा नको निम्ति जुन समिति बनेको थियो अहिले काम पाएको छैन। कहिले काम पाउने हो र त्यो महाअभियोग प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाअभियोग प्रस्तावका प्रस्तावकहरू नै हराई सक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न के भएको हो? त्यसकारणले संविधानमा महाभियोग प्रस्तावको जुन व्यवस्था छ यदि यसको दुरुपयोग भयो भने छलफल भएन भने संविधान को यो प्रस्ताव लाई जनताले कसरी बुझ्छन् र भविष्यमा यस्ता संस्थाहरूको जिम्मेवारी र दायित्व कसरी अगाडि बढ्छ यसमा सामान्य सभामुखज्यूको जिम्मेवारी र दायित्व हुन्छ कि हुँदैन र यदि हुन्छ भने सामान्य सभामुखज्यूले कहिलेबाट हामीले यो समितिले विषयवस्तु पाउने अनि काम गर्न पाउने अनि देश र जनताले उठेको प्रश्नको जवाब पाउने त्यस बारेमा सभामुखज्यूको विचार संसदले जानकारी चाहन्छ। म आफू त्यो समितिको सदस्य भएकोले गर्दा म जानकारी चाहन्छु र अहिलेसम्म कुनै काम नभएको कारणले गर्दा जिम्मेवारी नपाएको कारणले गर्दा जिम्मेवारी विहीन समितिको औचित्य के हो र कहिलेसम्म जिम्मेवारी विहीन अवस्थामा बस्ने भन्ने कुरा म सभामुखज्यूबाट जवाब चाहन्छु।